यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। यो हो बहस। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुशील थापा, स्वास्थ्य गुणस्तर विश्लेषक हुनुहुन्छ। सुशील थापा को हो भन्ने सामान्यतया मानिसलाई एउटा जिज्ञासा पनि हुनसक्छ। विभिन्न फिल्डमा देखा परेको मानिसहरूको एउटा दर्शकलाई स्वाभाविक रूपले यो फलाना भन्ने यसरी बुझिन्छ। तर सुशील थापाका बारेमा म आधा मिनटमा आम दर्शक सामुन्ने उहाँको बारेमा अवगत गराउँछु। साइन्समा उहाँले ग्रेजुएट गर्नुभएको छ, म्यानेजमेन्टमा उहाँले मास्टर्स गर्नुभएको छ र धेरैजसो नेपालीहरूको एउटा ड्रिम कन्ट्री भन्छ अमेरिका, त्यहाँको एउटा ग्रिन कार्ड होल्डर, त्यो ग्रिन कार्ड उहाँले परित्याग गरेर स्वदेश फर्कनु भएको छ। यसकारण नेपालमै सम्भव छ भन्नेमा सुशील थापा विश्वास गर्नुहुन्छ। उहाँ एउटा मेडिकस भन्ने एउटा मन्थली म्यागजिन छ, त्यसको उहाँ पब्लिसर पनि हो, प्रबन्ध निर्देशकको जिम्मेवारी उहाँले अर्थात् प्रकाशन गर्नुहुन्छ। मूलतः उहाँ हेल्थ केयरको सेक्टरमा क्वालिटी म्यानेजमेन्टको कुरा गर्नुहुन्छ। एउटा असल व्यवस्थापन कसरी सम्भव छ, कसरी व्यवस्थापन गर्न सकिन्छ हरेक समस्याहरूको भन्ने एउटा बुझाइ उपर उहाँको अलग्गै मान्यता छ। उहाँसँग आज म समग्र विषय, यसकारण कोभिड-19 सँगै संसार परेशान छ, त्यसमा नेपालको अवस्था हेर्ने हो भने लथालिङ्ग भत्ताभुङ्गको अवस्था छ। सरकारले झन्नै कोभिड-19 को नाममा 26 अर्ब जति स्वाहा बनाएको छ। त्यो पैसा कहाँ खर्च त भयो होला, निश्चय नै भयो, तर त्यो के राम्रो ढङ्गले व्यवस्थापन भयो? नेपालीहरूको मानमर्दन भएको छ। पिसिआर टेस्टमा रातभरि कुरेर त्यो भेडा बाख्रा सरह मानिसलाई लाइनमा लाग्नुपर्ने बडा अन्तबिजोग नेपालीहरूको यो अवस्था छ। यत्र तत्र सर्वत्र अप्ठ्यारो अवस्था छ। अस्पतालहरूको व्यवस्थापकीय पक्ष त्यस्तै छ। एज अ होलमा समस्या के हो, कसरी सुधार गर्न सकिन्छ, उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँसँग कुरा गर्न पाउँदा म अलिक फरक स्वादमा कुरा गर्दैछु। हामी धेरैजसो राजनीति, परराष्ट्र, रक्षा यस्ता मामिलामा कुरा गर्छौँ, तर आज यो आम जिज्ञासासँग सम्बन्धित विषयलाई म उठान गर्दैछु। हजुर, मैले पृष्ठभूमिमा अलिकति विषय बताएँ। कोभिड-19 का अथवा कोरोना भाइरसका कारण नेपालीहरू परेशान छन्। सायद सरकार पनि परेशान होला, भलै उहाँहरूको सबै गुजारा सहज ढङ्गले चलेको छ, तर उनीहरू पनि कहीँ न कहीँ यत्रो आलोचना भयो, भोलि के मुख देखाएर जनताका माझमा जाने, परेशान छन्। खर्च झन्डै 26 अर्ब खर्च सिद्ध्याइसकेका छन्, अझै बढ्दैछ। यो कहाँनिर समस्या हो जो यहाँले यो हेल्थ केयरको सेक्टरमा क्वालिटी म्यानेजमेन्टको तपाईँ बारम्बार एडभोकेसी गर्नुहुन्छ, अनि देखा पर्छ यो हकीकत। एज अ निजी क्षेत्रमा तपाईँ एउटा स्वतन्त्र नागरिक, समस्या कहाँबाट प्रारम्भ हो, के हो यो समस्या? मैले यहीँबाट सुरु गरेँ, कृपया। हजुर, कस्तो राम्रो क्वेसन गर्नुभयो। किनभने अब हामी जहिले पनि नेपाली भएर सोच्दाखेरि चाहिँ नि गरिब छौँ होइन, हाम्रो फरिन क्यापेसिटी एकदम कम छ भनेर सोध्छौँ नि त। अब 26 अर्ब रुपियाँ सिद्धिसक्यो भनेको त अब ठुलो पैसा भन्नाले हाम्रो गरिबी होला एकतिर, तर हामीले कोभिड नियन्त्रणमा गर्नुपर्ने खर्चमा काहीँ पनि कन्जुसाइ नगरेको जस्तो देखिन्छ। तर रिजल्ट किन आएन? अनि नर्मली मैले कुनै पनि इन्टरभ्युज अथवा त्यो गर्ने बेलामा चाहिँ नि मैले बोलेको कुराहरू चाहिँ नि नर्मली क्वालिटी म्यानेजमेन्ट सिस्टममा के हुन्छ भने यो फल्ट फाइन्डिङ भन्दा पनि फ्याक्ट फाइन्डिङ चाहिँ नि इम्पोर्टेन्ट हुन्छ। त्यसमा मैले बोल्ने कुराहरू चाहिँ नि
कसैलाई दोष दिन भन्दाखेरि पनि फ्याक्ट्सलाई उजागर फ्याक्ट फाइन्डिङ हुनैपर्छ फ्याक्ट फाइन्डिङसँग रिलेटेड हो। अब विशेष गरी क्वालिटी म्यानेजमेन्ट सिस्टमले के भन्छ भने नि सर, रिजल्ट ओरिएन्टेड होइन, रिजल्ट कस्तो आउँछ भनेर, त्यसको प्रडक्ट कस्तो आउँछ भनेर, त्यसको फाइनल के हो भनेर हेरेर त्यसमा रुनुभन्दा त्यो आउने सिस्टमलाई चाहिँ नि अस्योर्ड गर्नुपर्छ भन्छ कि। किनभने अब रिजल्ट हेरेर त साध्य पनि हुन्न र हेल्थ केयरमा स्पेसली क्वालिटी कन्ट्रोल भनेको सम्भव चिज होइन। क्वालिटी कन्ट्रोल भएपछि के हुन्छ, कन्ट्रोल चिजलाई फाल्नु पऱ्यो। तर हेल्थ केयरमा अब क्यान यु इमेजिन कि फाल्न त मिल्दैन नि। अब तपाईँले नेगेटिभ दिनुभयो नेगेटिभ भयो, पोजिटिभ दिनुभयो पोजिटिभ भयो होइन। त्यस कारण रिजल्टमा रुने होइन, रिजल्टलाई राम्रो रिजल्ट आउँछ भन्ने मेक स्योर गर्नलाई सिस्टमभित्र छिर्नुपर्ने हुन्छ। अब मैले पटक पटक सिस्टमको बारेमा कुरा गरिराखेको छु र म इस्टाब्लिस गर्न चाहन्छु सम्पूर्ण सबैले घर परिवारदेखि लिएर देश चलाउन पनि सिस्टम नै चाहिन्छ। तर सबैको मुखमा सिस्टम भने चाहिँ मैले सुनेको छु, तर हाउ सिस्टम वर्क्स भने चाहिँ नि नबुझेको जस्तो देखिन्छ। कसरी सिस्टमले काम गर्छ भन्ने नबुझेको हो। अब सिस्टम भनेको सोलर सिस्टम होइन, यत्रो संसार चल्ने सोलर सिस्टमभित्र पनि त सबै चिजहरू आफ्नो ढङ्गले चल्या छन् नि त, सबै डिसिप्लिनमा चल्या छन्। बुध ग्रह त्यसरी घुम्नुपर्ने अर्कै तरिकाले घुम्यो भने के होला, पृथ्वी यसरी घुम्नुपर्ने अर्कै तरिकाले घुम्यो भने के होला होइन, 15-15 दिनमा चाहिँ नि चाँद उडाउनु पर्ने नउदाए के होला भन्ने छ नि त। सो तिनीहरू एउटै रीतिरिवाजले चलेको हुनाले चाहिँ नि सिस्टम सब ठिक छ, रात परे बेलामा रात परेको छ, बिहान भएको बेलामा बिहान भएको छ। त्यस्तै अब सानो सिस्टम हेर्ने हो भने एउटा व्यक्तिको डाइजेस्टिभ सिस्टम, अब डाइजेस्टिभ सिस्टमले के निकाल्छ, त्यहाँ के खाने हो, जिब्रो छ, र्याल छ होइन, सलाइभाहरू छन्, डाइजेस्टिभ सिस्टम छन्, त्यसको आउटपुट प्रडक्ट के हो, हामीले के खानुपर्छ, इनपुट खाएन भने कहाँ के बिग्रिन्छ होइन। सो सबै सिस्टमभित्र चाहिँ नि नर्मली भन्दा इनपुट्सहरू हुन्छन्, त्यसलाई प्रोसेसिङ गर्नुपर्छ, प्रोसेस गरेपछि आउटपुट निक्लिन्छ। अब हामीले अहिले कोभिड म्यानेजमेन्टको सिस्टमको कुरा गर्दाखेरि चाहिँ नि हामीले खोजेको आउटपुट भनेको चाहिँ नि छिटोभन्दा छिटो पेन्डेमिक नियन्त्रण, कमभन्दा कम ड्यामेजमा चाहिँ नि हामी यसबाट उत्रौँ, यो हाम्रो रिजल्ट हाम्रो एक्सपेक्ट गरेको हो भने त्यसभित्रको इनपुट भने चाहिँ नि यहाँले भनेको पैसा मनी एउटा हो, तर अरू 5वटा एम छन् के, सम्म 6वटा एम हुन्छ भन्छ नि। त्यो पहिलो एम नै हाम्रो अगेन्स्टमा छ, त्यो भनेको मदर नेचर। होल वर्ल्डलाई नै मदर नेचरले चाहिँ नि के छ भनेपछि च्यालेन्ज गरिराखेको छ। अब त्यसका विविध कारण होला, त्यो अरू अनेक स्कुल अफ थट्सहरू छन्, वाइ मदर नेचर इज च्यालेन्जिङ द ह्युमन बिङ भनेर। अब बाँकी रह्यो 5वटा। अब यहाँले भनेको एम 26 अरब एउटा मनी भयो। अब त्यो मनीले किन्ने मेटेरियल्सहरूमा प्रब्लम देखियो कि, त्यो मनीले किन्ने मसिनहरूमा प्रब्लम देखियो, त्यो होल सिस्टम चलाउने म्यान पावर हतारको बेला भएर ट्रेन्ड भएन, म्यान पावरमा समस्या देखियो है। र सबभन्दा ठुलो समस्या मेथडमा देखियो, प्रोसेस छ नि गर्ने तरिका। त्यस कारण प्रविधिमा समस्या देखियो। हामी सबैले सुनेको हो राइट फ्रम द बिगिनिङ हाम्रो प्रविधि काम गरेन। आर्मीले लिएर आएको प्रविधिमा, पहिले आइसकेको प्रविधिमा आर्मीले लिएर आएको मटेरियल काम मतलब कम्प्याटेबल भएन होइन। अब यो 5वटा एम चाहिँ नि हाम्रो फेभरमा भइदिएको भए यो 6th एम जुन मदर नेचरले हामीलाई दिएको हाँकलाई हामीले चाहिँ नि ब्यालेन्स गर्न सक्थ्यौँ। तर मदर नेचर त संसारभरिको लागि गलत छँदैछ, च्यालेन्जिङ छँदैछ। बाँकी 5वटा एम पनि हामीले त्यति राम्रोसँग परिचालन गर्न नसकेको अवस्थाको कारणले गर्दा हाम्रो रिजल्ट जुन छ नि, हाम्रो एक्सपेक्टेड रिजल्टमा चाहिँ नि हामीले सोचे जस्तो हुन सकेन। म अलिकति सिस्टमसँग यो विषयलाई जोडेँ है त कृपया। वुहान भन्छ होइन, वुहानबाट यसको जन्म भयो कोभिड-19। हजुर। चीनमा नियन्त्रणमा छ, हजुर। सिङ्गापुरमा नियन्त्रणमा छ, दक्षिण कोरिया, इभन उत्तर कोरियालाई अब के देश भने तर पनि उत्तर कोरिया, दक्षिण कोरियामा पनि नियन्त्रणमा छ। अरू कतिपय देशहरूमा पनि, कम्बोडियामा पनि त्यो नियन्त्रणमै छ भनेर भनिन्छ। भारत लथालिङ्ग छ। हामीले जुन कङ्गो मोडेलको जुन डेमोक्रेसीलाई अवलम्बन गरेका छौँ, अमेरिकनहरू पनि लथालिङ्ग भताभङ्ग अवस्थामा छ, बेलायत अप्ठ्यारो अवस्थामा छ। अब हामीले जुन खालको सिस्टम अवलम्बन गरेका छौँ, पिपुलबाट जनप्रतिनिधिको चयन हुन्छ स्थानीय तहमा, त्यसपछि हामी सङ्घात्मक ढाँचामा गएका छौँ, सङ्घीयता त्यो प्रदेश छ, प्रदेश सरकार पनि जनताबाट निर्वाचित छ,
केन्द्र सरकार पनि जनताबाट निर्वाचित छ, अर्थात् जनप्रतिनिधि छ। फुल फ्लेज डेमोक्रेसीको जो कल्पना गरिएको छ, मैले कङ्गो मोडल किन भनेको भने अरू मोडलसँग दाँज्ने हो भने हाम्रो देशको अवस्था त्यति राम्रो छैन। त्यस कारणले मैले कुन देशसँग दाँजौँ, त्यस कारण मैले कङ्गो, म पुगेको ठाउँ लफालिङ्ग देखिन्छ, त्यस कारण त्यो र यो उस्तै उस्तै प्रकृतिको हो भन्न खोजेँ। भुटानमा पनि अनुकूल अवस्था छ। मैले भुटान यसकारण भनेको त्यहाँ राज संस्था छ, अनि चीनमा फेरि त्यस्तो खालको छ। यो समग्रमा हेर्दा अब के चिजको दोष हो त? त्यो सिस्टमले काम नगरेको अर्को पक्ष मैले पोलिटिकल विषयसँग पनि जोडेँ। त्यहाँ कन्ट्रोल छ, यहाँ कन्ट्रोल छैन, त्यहाँ फेरि कन्ट्रोल छ, यहाँ कन्ट्रोल छैन। यो के को उपज? यो चाहिँ एउटा चाहिँ नि के हुन्छ भने यो पेन्डेमिक्स भएको हुनाले च्यालेन्ज सबै कन्ट्रीलाई छ होइन। अब उनीहरूले स्मार्टली कसरी म्यानेज गर्यो भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो होइन। जस्तो यहाँले भनेको जस्तो जुन उद्गम स्थल छ चाइना, उहाँहरूले चाहिँ झ्वापझुप्प आगो निभाउनु भयो, यो कसरी सम्भव भयो होला। त्यस्तै गरी अरू धेरै देशहरू छन् जसमा चाहिँ नि छिटो आगो निभाउन कोसिस भएको, छिटो आगो निभेको जस्तो पनि छ होइन। अब तर नेपालको केसलाई लिएर हेर्दाखेरि चाहिँ सबैले आफ्नो स्टोरी आफ्नै सुज लगाएर हेर्नु पर्यो होइन। र चाहिँ नि तर सिस्टम चाहिँ नि एउटै हुन्छ। सिस्टम त्यसलाई पेन्डेमिक कन्ट्रोलको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ नि, एसओपी, त्यो संसारभरि अपनाउन खोजेको उही त हो नि। सबैजनाले भनेकै एसएमएस भन्छ नि, त्यही नै भनेका छन्, अरू नयाँ कुरा त गरेका छैनन्। तर टेस्टिङ, ट्रेसिङ र ट्रिटिङ नै भनेका छन् होइन। टेस्टिङ, ट्रिटिङ, ट्रेसिङ र ट्रिटिङ होइन। अब 3T अप्रोच भन्छ नि, अब चाहिँ नि मान्छेलाई टेस्ट गर्नु पर्यो हो। अब त्यो वर्ड मात्रै मिलेर भएन नि। टेस्टिङमा क्वालिटी हुनु पर्यो, ट्रेसिङमा तदारुकता हुनु पर्यो, ट्रिटमेन्टको अभाइलेबिलिटी हुनु पर्यो। अब यहाँ रातभरि चाहिँ नि एम्बुलेन्समा हस्पिटल खोज्दै मरेको छ नि त होइन। जुन म्यानेजेबल थियो त्यो म्यानेजेबल भएको भए राम्रो हुन्थ्यो भने मात्रै हो। तर पेन्डेमिकलाई चाहिँ नि कम्युनिटी इन्गेजमेन्ट, पिपल इन्गेजमेन्ट इम्पोर्टेन्ट भयो नि त। किन भनेपछि अब जस्तो कोही पनि देशमा नियम नमान्ने मान्छे थुप्रै हुन्छन्, सबै देशमा हुन्छन् नियम नमान्ने मान्छे। अब जस्तो हामीले पनि ड्रङ्क ड्राइभन अब मापसे भन्ने छ नि, त्यसमा पनि त इनिसियल स्टेजमा हजारौँको सङ्ख्यामा चाहिँ नि। तर पेन्डेमिक्स र त्यो इन्डिभिजुअल बिहेभियरमा फरक के भने इन्डिभिजुअल बिहेभियरले इन्डिभिजुअल मात्रै रिस्कमा हुन्छ, वा एक्सिडेन्ट हुँदा अर्को 1-2 जना व्यक्तिलाई एक्सिडेन्टमा होला सक्ला। यसले चाहिँ नि 1-2 जनाको बिहेभियरले होल कम्युनिटीलाई प्रभाव पार्ने हुन्छ। त्यो चाहिँ नि बिहेभियरको कारणले हो होइन। अब मान्छे किन कन्ट्रोल हुन्छ भन्ने पनि हुन त। अब यहाँ चाहिँ के छ नि, पद पैसा पोजिसनले मान्छेलाई महामूर्खलाई पनि ठुलो विद्वान बनाइदिन्छ। सबै चिज आफूले जानेको जस्तो संसारमा धेरै मान्छे त्यस्तो होइन गरिन्छ नि। अब पद पैसा सरकारमा पनि नि। तर नेपालमा मलाई जहाँसम्म लाग्छ क्वालिटी म्यानेजमेन्ट सिस्टमले के भन्छ भने त्यसको एक्सपर्टलाई चाहिँ नि स्थान दिनुपर्छ कि। जस्तो अब ठिक छ बोल्नेको मुख एउटा होला, स्पोक्स पर्सन भन्छ त्यो भन्छ, तर सबैजनाले सबै कुरा जाने हुँदैन। त्यो भए हुनाले चाहिँ अब पिपललाई कसरी कन्भिन्स गर्ने, कम्युनिटी इन्गेजमेन्ट कसरी लिने। किनभने पेन्डेमिक कन्ट्रोलको लागि एउटा इम्पोर्टेन्ट चिज के हो भने नि तपाईँको धेरै मान्छेले थोरै गल्ती गर्नु र थोरै मान्छेले पुरै गल्ती गर्नुको रिजल्ट एउटै आउँछ क्या। भन्न खोजेको यहाँले पनि अलिअलि मानेको जस्तो अलिअलि नमानेको जस्तो छ नि, यो एसएमएसै भनौँ न। अनि यहाँ जस्तै मान्छेले मानेको जस्तो पनि देखिन्छ, नमानेको जस्तो पनि देखिन्छ। अब कहीँ चाहिँ जुलुसै आएको देखिन्छ, तर त्यसको इफेक्ट अलमोस्ट एउटै हो। त्यस कारण चाहिँ नि पेन्डेमिक कन्ट्रोलको लागि चाहिँ नि पिपल इन्गेजमेन्ट इज भेरी इम्पोर्टेन्ट। त्यसको लागि चाहिँ नि सोसियल साइन्टिस्टहरू छन्। अब उहाँहरूको कुरा सुनेर चाहिँ कसरी पब्लिकलाई कन्भिन्स गर्ने भन्ने कुरा चाहिँ नि एउटा पर्फेक्ट मोडलमा जानुपर्नेमा आफ्नो तरिकाले हामी बोल्दै हिँड्यौँ। अब जसलाई चाहिँ नि संसारमा हामीले जुन एसएमएस भनेको छ नि, अब चाहिँ नि अब डिस्टेन्स काम गर्नुहोस् होइन, सेनिटाइजरको युज गर्नुहोस्, मास्क लाउनुहोस् भनेको छ नि। त्यस्तै गरी त्यो सोसियल साइन्समा चाहिँ नि, म त सोसियल साइन्टिस्ट होइन, तर मलाई जरुर के थाहा छ भने त्यस्तो साइन्टिस्टहरू एकदम माइन्युट स्पेसियालिटी गरेर आउनुभएको हाम्रो देशमा थुप्रै छन्। अब त्यसलाई चाहिँ नि मैले जानेसम्म काप भन्छ क्या, केएपी। अब त्यसमा के हुन्छ, नलेज हुनु पर्यो होइन। अब हामी संसारलाई नलेज भइसक्यो, यत्रो महिनामा नलेजको कमी छैन कि कोभिड कसरी सर्छ त्यसलाई रोकथाम गर्नलाई त्यो ज्ञान भयो सबैलाई, ज्ञान होइन। अब त्यो के हो, नलेज हो। अब त्यसलाई चाहिँ नि हामीले यसो हेर्दा सहर बजारमा ज्ञान छ जस्तो लाग्छ, तर हामीले जानेको ज्ञान चाहिँ नि हामीभन्दा अत्यन्त कम लिटरेट, हामीभन्दा अत्यन्त नबुझ, अज्ञानी, इग्नोरेन्ट आफ्नो कारणले पहुँच नपुगेको मान्छेलाई बुझाउनु पर्यो।
आइइसी भन्छ नि, एजुकेसन दिनु पऱ्यो, इन्फर्मेसन दिनु पऱ्यो, कम्युनिकेसन गर्नु पऱ्यो। अब कम्युनिकेसनमा पनि नेपालमा समस्या छ। कम्युनिकेसन भने के हो भने मान्छेले बुझ्ने गरी बुझाउनु पऱ्यो, न कि नेताज्यूले मलाई भोट दिनुहोस् भनेर पर्चा छर्छ नि, त्यो पर्चा छरेपछि त्यसको केही भ्यालु हुन्न क्या, खस्या हुन्छ भैँमा, कसले पढ्यो पढेन, भोलि गएर उहाँले जितिसकेपछि तपाईँले यसो यसो भन्नुभएको थियो, गर्नुभयो गर्नु भएन भने सोध्न नि कोही आउँदैन। सो त्यो खाले कम्युनिकेसनले त के पनि हुँदैन। कम्युनिकेसनको वास्तविक अर्थ भने के हो भने तपाईँले भन्नुभयो र मेक स्योर गर्नुभयो कि यहाँले तपाईँको अडियन्सले बुझ्यो, बुझ्ने भाषामा बुझ्नु पर्यो, बुझेको मेक स्योर पनि गर्नु पर्यो, बुझेको मेक स्योर पनि गर्नु पर्यो होइन। अब पोलिटिसियनले भनेको कम्युनिकेसन चाहिँ बुझेको मेक स्योर भए हुन्न र त्यसको अकाउन्टेबिलिटी पनि छैन नेपाल जस्तो ठाउँमा। यहाँले त अब कङ्गो मोडलै भनिदिइसकेपछि अब मैले पोलिटिसियनले कतिको अकाउन्टेबल छन् भनेर त्यसमा नयाँ व्याख्या गर्नै परेन होइन। त्यसपछि आयो एटिट्युड। अब एटिट्युड भने चाहिँ के हो भने जस्तो मैले सरलाई जुन रेस्पेक्टले कुरा गरिरहेको छु त्यसमा मैले बोलेको कुरा जति बुझ्ने पर्सेन्टेज हुन्छ नि, अब मेरो एग्रेसनको कारणले, मेरो एटिट्युडको कारणले मैले राम्रै कुरा बोलेको पनि नबुझेको अवस्था हुनसक्छ। सो एटिट्युड कसरी दिने भने सरले ल्वाङ माग्नुभयो भने मैले सरलाई ल ल्वाङ खाऊ भनेर फाल्न नि मिल्छ, चाँदीको प्लेटमा राखेर सर 20वटा जति ल्वाङ राखेर छानेर लिनुहोस् भनेर यसो दिन पनि मिल्छ नि त। सो एटिट्युड भने के हो नि, त्यो चाहिँ कम्युनिकेसनको एकदम राम्रो ब्यारियर ननिकाल्ने चिज हो वा स्ट्रङ ब्यारियर पनि हो होइन। सो अब म चाहिँ नि तपाईँलाई मास्क नलगाउनुहोस् भन्ने, म चाहिँ नि चिउँडोमा मास्क राखेर हिँड्ने होइन। टेलिभिजनमा बोल्ने बेलामा जस्तो अहिले हामी डिस्टेन्स कायम गरेको छौँ, अघिसम्म हामी मास्क लगाएको थियौँ, हामी दुईजनालाई थाहा छ कि हामीले चाहिँ नि यो एसएमएस मेन्टेन गरेको छौँ भनेर हामीलाई थाहा छ नि त। तर पब्लिकलाई टेलिभिजनमा आउने बेलामा यति डिक्लेरेसन नभएको भए उनीहरू चाहिँ टेलिभिजनमा मास्क नलाइकन कुरा गरिरहेको छ, हामीलाई मात्रै मास्क ला भन्छ। अब तपाईँ चाहिँ नि घरमै बस्नुहोस् भनेर चाहिँ नि लकडाउन के भन्छ कर्फ्यू लेभलको लकडाउन गर्ने, आफूहरू चाहिँ नि मस्तले चाहिँ नि हिँड्ने, इनोग्रेसनमा हिँड्ने, आफ्नो पोलिटिकल पार्टीलाई सपोर्ट गर्नेलाई चाहिँ नि जुलुसमा बोलाउने होइन। अनि त्यसपछि चाहिँ नि यो धार्मिक गर्ने मान्छेहरूले धर्म गर्ने, पूजा गर्ने, मान्छे बोलाउने भन्नाले विविध तरिकाले पोलिटिसियनको मात्रै होइन कि अरू धार्मिक मान्छेहरूको पनि कुरा छ होइन, त्यो गर्ने, एकदम झन्डा हल्लाएर 20वटा जति गाडी पछि लगाएर सिक्युरिटी लिएर हिँड्ने घुम्ने होइन। त्यसो गरिसकेपछि मान्छेले देख्दा के भयो भने ए मलाई मात्रै, सो ट्रस्ट भएन। मैले बेसिकली वान वर्डमा भन्दा जसले भनिराखेको छ उसको क्रेडिबिलिटी कम भयो कि तैँले भनेको चिज तैँले मेन्टेन गरेका छैनस्, तँलाई त्यो माथि मेरो विश्वास छैन भनेपछि तैँले भनेको किन मानौँ भन्ने कुरा आयो एउटा। अर्को चाहिँ नि मैले यहाँलाई एकदम ईर्ष्याको वातावरण क्रिएट गर्दै भने पनि तपाईँले भनेको मैले मान्न जरुरी ठान्दिनँ, मैले म रिभोल्टमा जान्छु नि त, नकारात्मक भाव पैदा, नकारात्मक। त्यसैले हामीले यति धेरै भन्ने मान्छेहरूको तर्फबाट यति धेरै, तपाईँ सुन्नु न मन्त्रीले भनेको कुरामा कति धेरै चाहिँ नि नराम्रो कुराहरू सुनिन्छ। सारा मान्छे जसले भनेको हामीले मान्नुपर्ने हो उहाँहरूले भनेको कुरामा धेरै नकारात्मक टिप्पणीहरू भएको हुन्छ। त्यस कारण मान्छेले भनेको किन मान्छ होला जस्तो मलाई लाग्छ भने एउटा कि ट्रस्ट हुनु पर्यो, कि भने चाहिँ फियर हुनु पर्यो, डर त्रास, कि डर कि विश्वास हुनु पर्यो कि डर त्रास। अब यो बाहेकले त तपाईँले पब्लिकलाई आफूले भनेको कुरा बताउनु त गाह्रो हुन्छ। अब मभन्दा बढ्ता राम्रो एक्सप्लेन गर्ने हजारौँको सङ्ख्यामा होला नि जस्तो लाग्छ मलाई नेपालमा, कि उहाँहरूलाई कम्युनिकेटर बनाउनु पर्यो कि। बहुत राम्रो एउटा सन्देश यहाँले दिने प्रयास गर्नुभयो कि विश्वास हुनु पर्यो कि त्रास सिर्जना गर्नु पर्यो। तर मानिसको आफ्नो स्वास्थ्यसँग सम्बन्धित विषय छ। हजुर, सरकार के भन्छ भने ए बाबा मैले 26 अर्बको दाबी गरेँ, यत्रो हामीले खर्च गरिसक्यौँ, पर्चा बाँडेका छौँ, टेलिभिजन आम सञ्चार माध्यमबाट यसो गर्नुहोस्, निषेधाज्ञा हामीले जारी गरेका छौँ, निषेधाज्ञा नतोड्नुहोस्, लकडाउनको अवस्था छ घरमै बस्नुहोस् भनेका छौँ, तर मान्दैनन्, बुझ्दैनन्, के गर्ने त भन्ने एक खाले सरकारको बारम्बार मानिसहरू उपरको यो खाले धारणा देखा पर्छ। के गर्ने यस्तो अवस्थामा? ट्रस्ट पनि छैन अनि कुनै एउटा सरकारदेखि डरको अवस्था पनि छैन। अब के गर्ने? अब होइन, ट्रस्ट त दिन सकिन्छ। जस्तो तपाईँको एक दुईवटा उदाहरण दियो भने बुझ्न सजिलो हुन्छ सबैलाई। सरहरू सबैले बुझ्नु भएको छ। फेरि सरलाई यो मैले बोलेको कुरा नौलो होइन, गभर्मेन्टमा बसेको कोही मान्छेलाई नि मैले भनेको कुरा नौलो, उहाँहरू सबै विज्ञ हुनुहुन्छ, बुझेको हो कि इम्प्लिमेन्टेसनमा प्रब्लम भयो, त्यही सिस्टममा छ नि, मेथड जुन छ। अब त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि एक्सपर्टहरू हायर गर्छ। जस्तो यहाँलाई चाहिँ नि अब के भन्छ यो क्रिस्चियनिटी फैलाउने,
अब चाहिँ नि सबै धर्म फैलाउने कुरा चाहिँ नि हिन्दू नै भनौँ, प्रवचन गरेर हिँड्ने मान्छेहरू चाहियो नि, स्टोरी टेलर्सहरू चाहियो नि त होइन। तपाईँ टेलिभिजनमा सेन्ट्रलाइज बसेर यो गर त्यो गर भनेर हाइकम लगाउँदैमा पब्लिकले मान्नुपर्छ भन्ने छैन। अब फियर फ्याक्टर भने कस्तो हो नि, जस्तो ड्रिङ्क गऱ्यो भने चाहिँ लिभर बिग्रिन्छ, चुरोट खायो भनेदेखि चाहिँ नि फोक्सो बिग्रिन्छ, दिस इज अल्सो फियर फ्याक्टर। तर मान्छेले मानेको छ त, छैन नि त। अब चाहिँ तपाईँको हरियो बत्तीमा मात्रै चल्नुपर्छ, रेड लाइटमा चाहिँ नि नाग्नुहुन्न होइन। अब नेपालमा त के हुन्छ भने 4वटा चाहिँ नि तपाईँको क्रस रोड छ भने ट्राफिक बसेन भने त्यो सबैजनाले 4वटाले लिएर आएर आफ्नो गाडी जोत्ने सम्भावना हुन्छ, किनभने डिसिप्लिन पनि छैन होइन। त्यो कुरा सही हो। तर अब पेन्डेमिकमा के छ भने इफ एभ्रिबडी इज सेफ आई एम सेफ भन्न खोजेको म मात्रै सेफ भएर नहुने भएपछि त अब हामीले के गर्नु पर्यो भने अरूलाई सेफ्टी दिन पर्यो। अब मास्क किन नलाएको भनेर सोध्नुभन्दा अगाडि मास्क किन्ने वातावरण छ कि छैन, डिस्टेन्स किन मेन्टेन नगरेको भन्दाखेरि चाहिँ नि उहाँहरूको परिवार, उहाँहरूको वासस्थान, हामीले डेभलप गरेको सामाजिक अवस्थामा चाहिँ नि डिस्टेन्स मेन्टेन गर्ने अवस्था छ कि छैन। अब त्यो मेक स्योर नगरिकन तपाईँ चाहिँ ल अब भोलि पार्टी छ, अब तपाईँ चाहिँ नि टक्सिडो लगाएर आउनुहोस् भनेर मैले भने तपाईँ टक्सिडो किन्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब त्यो भनिदिएर हुने होइन नि। सो ट्रस्टको वातावरण बनाउन चाहिँ सकेको छैन। अब ट्रस्टको वातावरण भनेको कुरालाई मात्रै भनेको होइन, मैले तिमीहरूको टेस्ट गर्छु, सित्तैमा गर्छु, यस्तो यस्तो मान्छेलाई गर्छु, क्वालिटीको गर्छु भनेर भनेको चिजमा एउटा पनि क्वालिटी देखिएन भनिसकेपछि ट्रस्ट कसरी भयो त? मैले खर्च गरेको 26 लाखमा मेरो विचारमा धेरै मान्छेको शङ्का छ कि यो 26 अरब चाहिँ नि यो राइट ठाउँमा खर्च भयो भन्ने कुरामा धेरै मान्छेको शङ्का छ। कोही मान्छेले कोही मान्छेमाथि किन शङ्का गर्छ भनेपछि ट्रस्टको वातावरण बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् होइन, त्यो चाहिँ नि अब गर्नै पर्ने हुन्छ र त्यतिले भएन भने चाहिँ नि एकजनाको गल्तीले धेरैजनालाई समस्या पर्ने हुनाले अलिकति फियर फ्याक्टर, अलिकति डिसिप्लिन, ल एन्ड अर्डर भन्छ नि, त्यो पनि मेन्टेन गराउनलाई युज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि वुहानले पनि युज गरेकै हो र धेरै फियर फ्याक्टरमा काम गर्ने कन्ट्रिजहरूले सक्सेस पाएको, उनीहरूको सफलताको पछाडि त्यो फियर फ्याक्टर अलिकति पनि त्यो स्ट्रङ छ। अब सवाल के रह्यो भने अहिले जुन अवस्था छ, हामी झन्नै 7 महिना पार गरिसक्यौँ यो कोरोना भाइरसबाट परेशान भएको। यो कहिलेसम्म रहने भन्ने टुङ्गो छैन। देशको आर्थिक अवस्था लथालिङ्ग छ, बेरोजगार छन् मान्छे, गुजाराको समस्या भएको छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, विदेशबाट स्वदेश फर्कनेको पनि लर्को छ, बरु खान नपाएर यहाँ रहनुभन्दा भनेर फेरि भारततर्फ जानेहरूको नि लर्को लागेको छ। अर्थात् मानिसले त्यो गुजारालाई ठुलो महत्त्व दिएको छ। यस हिसाबले हेर्दाखेरि यो नियन्त्रण उन्मुख छैन, थप बढोत्तरीमा छ। हिजो मात्रै काठमाडौँ उपत्यकामा झन्नै 1000 को हाराहारीमा थप सङ्क्रमित, दिनको 1000 को हाराहारीमा सङ्क्रमितहरूको बढोत्तरीमा छ उपत्यकामा मात्रै। हजुर, कुनै टुङ्गो छैन कहिलेसम्म यो रहन्छ र यसले ल्याउने इम्प्याक्ट दीर्घकाल कहिलेसम्म रहने भन्ने बडा ठुलो तनावको अवस्था छ। यो कहिलेसम्म र यस्तो अवस्थामा कस्तो अवस्था सिर्जना हुन सक्छ? किनभने हामी म्यानेजमेन्टको कुरा गर्दैछौँ, यो निरन्तर रहिरह्यो भने यसले सिर्जना गर्ने सङ्कट के हुन्छ? हजुर, अब मैले चाहिँ नि क्वालिटी म्यानेजमेन्टको सिस्टमको प्रस्पेक्टबाट मात्रै बोलिराखेको छु होइन। र चाहिँ नि हेल्थ केयरको टेक्नोलोजीमा पनि मलाई अलिकति ज्ञान भएको र 20-25 वर्षदेखि यही काम गरिरहेको हुनाले चाहिँ नि म के भन्न सक्छु भने कहिलेसम्म रहला भन्ने कुरा चाहिँ नि देश हेर्ने बेलामा कोही चाहिँ नि पुरा आफ्नो जीवनयापनमा फर्किसकेका छन् होइन। अब हामी चाहिँ नि मेरो विचारमा अझै धेरै कालसम्म पनि त्यही धुलोमै मडारिरहेको, धुलो टटकटाएको हुने छैनौँ। कारण के भनेपछि अब दोष लागेको जस्तो गरेर हामीले चाहिँ नि डिसिप्लिन मेन्टेन गरेनौँ, मास्क लगाएनौँ भन्ने मात्रै होइन। यहाँ के छ भनेपछि टेस्टिङमा क्वालिटी नभएर फल्स नेगेटिभ भन्छ नि, अब चाहिँ नि पोजिटिभ मान्छेलाई तेरो नेगेटिभ रहेछ भनेर रिपोर्ट दिएपछि पनि पिसिआर टेस्टको रिपोर्ट त्यसले पनि त के गर्यो, म नेगेटिभ रहेछु भनेपछि त म त अलिकति फ्री भएर हिँड्छु नि त। म पोजिटिभ छु भनेपछि त डिरेक्टली त्यहाँ प्रोटोकल छ, म आइसोलेसनमा बस्नुपर्ने, अनि त्यसपछि चाहिँ नि के अरे मलाई मसँग सङ्गत भएको मान्छे ट्रेसिङमा पर्नुपर्ने होइन। ती यावत स्टोरी स्ट्रिक्टली त्यो पालना गराउनु पर्थ्यो प्रारम्भमा। अहिले पनि जहिले पनि जस्तो आजको दिनमा म टेस्ट गर्न गएँ, अब मलाई चाहिँ नि नेगेटिभ आयो तर म पोजिटिभ थिएँ र हाम्रो टेस्टिङ क्वालिटीको कारणले गर्दाखेरि मलाई फल्स नेगेटिभ आएको, यो सर्वत्र छ नेपालमा। एउटा त साइन्समै चाहिँ नि आफ्नो खालको चाहिँ नि डिमेरिट छ। अहिले हामीले युज गरिरहेको पिसिआरमा 70% मात्रै सक्सेस रेट छ भने 100 जनामा 30 जनालाई त हामीले यसै पनि फल्स नेगेटिभ पोजिटिभ दिएर हिँडेकै छौँ।
पिसिआरको विश्वसनीयतामाथि नै प्रश्न रह्यो त्यसो होइन 70% त साइन्समाथि नै एब्सोल्युट छैन नि त। तर अब हामीले थप गरेको कारणले हामीले थप गरेको एड गरेको एररको कारणले गर्दाखेरि त्यो 70 घट्दै गएको छ भन्नाले अब विकराल छ नि। 1 लाखको हामीले टेस्ट गऱ्यौँ भने 30,000 मान्छे चाहिँ नि तिनका रिजल्टका कुनै भर छैन। अब सोच्नुहोस् फल्स नेगेटिभ आयो भनेको पोजिटिभ मान्छेलाई रिपोर्टमा चाहिँ नेगेटिभ आयो भने अब पोजिटिभ आए के हुन्थ्यो, उसँग सङ्गत भएका क्लोज कन्ट्याक्टमा भएको मान्छेको फेरि टेस्ट गरेर तिनीहरूलाई आइसोलेसनमा राख्ने। अब बिरामी अब एसिम्टोमेटिक कतिजना छन् 90%लाई सिम्टमै देखिँदैन तर उनीहरूले अरूलाई सार्न सक्छन्। भनिसकेपछि हामी यति अँध्यारोमा तीर चलाइरहेको कारणले गर्दाखेरि दोष मार्क्समा मात्रै होइन, दोष डिस्टेन्स मेन्टेन नगरेकोमा मात्रै होइन, दोष हामीले सर्टिफाई गरेर फल्स नेगेटिभ दिएकोमा पनि त छ नि। त्यो त झन् ठुलो अपार ठुलो दोष हो, किन ऊ त समाजमा जाने भयो। अब आफू नेगेटिभ भएको हिसाबमा त्यही कन्फिडेन्समा बिहेभ गर्ने भयो। उसँग सङ्गतमा भएको मान्छे हामीले ट्रेसिङ नै नगर्ने भयौँ हो। अब कति बेला मात्रै थाहा हुने उसलाई गाह्रो परेपछि सिम्टम्स निक्लेपछि मात्रै हस्पिटल खोज्ने डक्टरको अटेन्सन खोज्ने बेलामा मात्रै हामीले अस्ति नेगेटिभ भनेको मान्छे आइपुग्ने भयो नजरमा। त्यति बेलासम्म त उसले त समाजमा धेरै ठुलो फैलाइसकेको हुन्छ नि त। त्यस कारण ट्रस्ट भनेको बिहेभमा, ट्रस्ट भनेको हामीले किनेको मेटेरियलमा, ट्रस्ट भनेको हामीले गर्न खोजेको मेथडमा, ट्रस्ट भनेको हामीले युज गरेको म्यान पावरमा, ती सबै चिजको ट्रस्टको कुरा गरे हो मैले। यो ट्रस्ट मात्रै होइन, पोलिटिकल ट्रस्ट भएन मात्रै भनेको होइन। हामीले किनेको मेटेरियलमा क्लेम गरेको लेभलको सेन्सिटिभिटी र स्पेसिफिटी हामीलाई ट्रस्ट छैन नि। किनभने हामीसँग त्यसको क्वालिटी निर्धारण गर्ने हामीसँग चाहिँ नि कुनै संयन्त्रै छैन। भनेपछि हामीले के गर्नु पर्थ्यो, विदेशमा हामीभन्दा जान्ने मान्छेले हो यो ट्रस्टवर्दी सामान रहेछ, यो ट्रस्टवर्दी पिसिआर किट रहेछ, यो ट्रस्टवर्दी, हामीले के गर्यौँ कसैले नि ट्रस्ट नगरेको आरडिटी लिएर आएर लाखौँ चिज यहाँ गऱ्यौँ। त लाखवटा टेस्ट खर्च गर्दा लाखजना मान्छेमा 60% मान्छे त फल्स पोजिटिभ फल्स नेगेटिभ भएर गए। अनि ती कहाँ गए, गाउँ गाउँमा गए, झन् इन्फेक्ट हो। त्यस कारण दोष मास्क लगाएन, सोसल डिस्टेन्स गरेन भन्नेमा मात्रै छैन, दोष चाहिँ हामीले फल्स। आज हामीले यत्रो ल्याबोरेटरीहरूको टेस्ट निक्लिरहेछ, तिनीहरूको ट्रस्टवर्दीबारे कहीँ कतै विज्ञप्ति कहीँ कतै रिपोर्ट देख्नु भएको छ तपाईँ? ओके, हामीले चाहिँ 6वटा चाहिँ प्राइभेट ल्याबलाई पिसिआर गर्न दियौँ। अब उहाँहरूको ट्रस्टवर्दीनेस कसले मोनिटरिङ गरिरहेछ? इक्वास भन्छ, एक्सटर्नल क्वालिटी एस्योरेन्स स्किम भन्छ क्या ल्याबोरेटरी साइन्समा, इक्वास। अब भनेपछि तपाईँले गरेको काम हामी जाँच दिन्छौँ नि, अनि 8 क्लासमा 10 क्लासमा गएपछि चाहिँ एक्सटर्नल एक्जाम दिन्छौँ नि त। त्यो भने के हो भने स्कुलले त आफ्नो विद्यार्थीलाई आफ्नो तरिकाले मार्क्स दियो होला, ल हेरौँ न त बाहिर आउट स्टेसनमा चाहिँ नि सेन्टर राखेर चाहिँ नि त्यो विद्यार्थीलाई चोर्न केही नगरिकन गार्ड सर्भिलेन्स राखेर लेखाउँ त कस्तो रहेछ रिजल्ट, त्यो हो रिजल्ट भन्छ नि त। अब भनेपछि अब यहाँहरू मास्टर्स थेसिस लेख्नु पऱ्यो, डेजर्टेसन दिनु पऱ्यो, त्यस एक्सटर्नलले भाइभा लिन्छ नि होइन। त्यो भने के हो भनेपछि इक्वास गरे हो नि, एक्सटर्नल क्वालिटी कन्ट्रोल गरे हो नि। यहाँ तपाईँको कुन चाहिँ ल्याबमा एक्सटर्नल क्वालिटी कन्ट्रोल भएको रिपोर्ट त यहाँले देख्नु भएको छैन नि। सो ट्रस्ट भनेको पोलिटिकल मान्छेमा, ट्रस्ट भनेको हेल्थ मिनिस्ट्रीमा, ट्रस्ट भनेको मोनिटरिङमा, ट्रस्ट भनेको हामीले किनेको किटमा, ट्रस्ट भनेको हामीले ट्रेन गरेको म्यान पावरमा, ट्रस्ट भनेको हामीले किनेको मसिनको क्वालिटी एस्योरेन्समा। अब हो, यी सारा ट्रस्टले एउटा स्ट्रङ ट्रस्ट बिल्ड गर्छ। अनि यति ट्रस्टवर्दी मान्छेले भनेको कुरा मैले किन नमानु भन्ने कुरा हुन्छ। अब यहाँले चाहिँ नि 1000 मिस्टेक गर्दाखेरि पनि जनताले चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि यहाँले गरेको मिस्टेकले हजारौँ लाखौँको सङ्ख्यामा इन्फेक्सन चाहिँ नि गइराखेको छ होइन। अब म एकजनाले गरेर के हुने हो र भन्ने चिजले चाहिँ नि इन्डिभिजुअल प्रत्येक इन्डिभिजुअल र एज अ होल कम्युनिटीमा भएको कारणले गर्दाखेरि चाहिँ नि रुल ओबे गराउनलाई चाहिँ नि धेरै गाह्रो भएको छ। अनि यहाँले भन्नुभएको बाध्यात्मक स्थिति त छँदैछ। अब चाहिँ रुल ओबे गर्दै पेट खाली भइसक्यो, अब कसरी चाहिँ नि कति रुल ओबे गर्ने, एभोइड गर्छ त्यसपछि मानिसले। अब यो परीक्षण अनि यो परीक्षणसँग सम्बन्धित विषयमा यो पनि काहीँ न काहीँ व्यवस्थापनसँग सम्बन्धित विषय भएको हुनाले म उठान गर्छु है। हजुर, पिसिआरका लागि प्रारम्भमा 5500 रुपियाँ पर पर्सन लिन थालियो कि? हजुर। तत्पश्चात 4400मा 900 घटाइयो, 4400 गरियो। तत्पश्चात फेरि अहिले झन्डै 2000मा पिसिआर टेस्ट गर्ने भनेर भनिएको छ। यो सरकारले आफै
एकपछि अर्को यो के गरेको, यो के सरकारलाई नलेज नभएर या पब्लिकको पुँजीलाई काहीँ न काहीँ आफूतर्फ आकर्षित गरेर त्यसलाई राज्यको आम्दानीको स्रोतको रूपमा कन्भर्ट गर्न खोजेको कि? जबकि पिसिआर चीनमा 1500 पिसिआर टेस्ट हुँदो रहेछ। मेरो एकजना साथी डाक्टर हुनुहुन्छ, उहाँ गएको, अहिले पनि उहाँ त्यो लकडाउनमै हुनुहुन्छ त्यहाँ काहीँ न काहीँ उहाँ बस्नुभएको छ एउटा होटलमा। 1500 नेपाली रुपैयाँमा त्यो एयरपोर्टमै पिसिआर टेस्ट गरिँदो रहेछ, जो मैले 1500 रुपैयाँमा गरेँ भनेर भन्नुहुन्छ। यहाँ अहिले 2000 भनिएको छ, त्यो पनि काहीँ कति लिइरहेछ। यो पक्षलाई एज अ तपाईँ एउटा व्यवस्थापनको पार्टबाट कसरी हेर्नुहुन्छ? यो त मेरो आफ्नै फिल्डभित्र पऱ्यो होइन। म चाहिँ 25 वर्षदेखि जे प्र्याक्टिस गरिरहेको थिएँ, यहाँले सोधेको क्वेसनभित्रै पऱ्यो। तर कमर्सियल पार्ट चाहिँ नि म यहाँलाई बताइदिन्छु। जस्तो मैले चाहिँ नि यो कोभिडको बारेमा म आफ्नै काम गरेर बसिरहेको मान्छे, म अहिले अलिकति एक्टिभ भएर मिडिया सिडियामा यताउता कुरा गर्न थालेको होइन। र मलाई बोलाउँथे खालि क्वालिटी म्यानेजमेन्ट सिस्टमको हिसाबमा कुरा गर्नलाई। म यहाँलाई के भन्छु भने मैले लिप सर्भिस मात्रै दिइरहेको छैन यो देशको लागि। जति बेला यहाँले भन्नुभयो 5526 करोड त त्यसै सिद्धिएको होइन, त महँगो चिज पछि 1100 घटायो त्यो 44। म बताउँछु यहाँलाई, किनभने त्यति बेला हामीले $52 पिसिआर किट किनेका थियौँ। त गभर्मेन्टले अरूलाई गर्नै दिएको थिएन नि त। त्यही भएर उहाँहरूले 5500 मात्रै होइन कि त्योभन्दा बढ्ता खर्च गर्नुभयो पिसिआर टेस्ट गर्नलाई। पऱ्यो नि त पैसा, $52। त $52 ओम्नी ग्रुपसँग चाहिँ नि पिसिआर टेस्ट पर टेस्ट $52 भनेको 100 रुपियाँले नै 5200 त यहाँ ल्याउने भयो। त्यसमा काम गर्नु पऱ्यो, पिसिआर मसिन पिपिई सबै लगाउनु पऱ्यो, धेरै कस्टली थियो हामीलाई त्यति बेला, यहाँले कुरा गर्नुभएको मार्चतिर होइन। त्यही बेलामा मैले चाहिँ नि स्विस एम्बेसीलाई रिक्वेस्ट गरेर स्विस एम्बेसीसँग सहकार्य गरेर मैले 30,000 टेस्ट आरएनए एक्सट्र्याक्सन 30,000 पिसिआर टेस्ट मैले चाहिँ नि जर्मनीमा बनेको मैले एज अ ग्रान्ट लिएर आउनलाई फेसिलिटेट गरेँ। नेपालको ग्रान्ट लिएर आएँ। त्यसपछि फेरि जम्मा टोटल गरेर चाहिँ नि स्विस एम्बेसीको ग्रान्टमा मैले चाहिँ नि मेरो फेसिलिटेसनमा चाहिँ नि 70,000 पिसिआर टेस्ट र आरएनए एक्सट्र्याक्सन किट लिएर आएँ। त्यति बेला दाम के थियो? अब हामीले देखेको दाम $52 थियो। अब अस्ति भर्खर भएको चाहिँ नि गभर्मेन्टको टेन्डरमा 3 लाख टेस्टको पर्चेजमा जम्मी 500 रुपियाँमा चाहिँ नि म पिसिआर टेस्ट पनि दिन्छु, आरएनए एक्सट्र्याक्टर पनि दिन्छु, अझ इन्क्लुडिङ 615 परेको चाहिँ नि भिटिएम जुन स्वाब निकाल्ने छ त्यसलाई 120 रुपियाँमा दिन्छु भनेर चाहिँ नि टेन्डर पर्यो। भनेपछि त अब पर्चेज कस्ट नै चाहिँ नि 1000 रुपियाँ भन्दा 600 रुपियाँ जतिमा आइसकेपछि अब गभर्मेन्टले पर्चेज अब तिम्रो चाहिँ नि र मेटेरियलको कस्ट नै किचन कस्ट नै 1000 रुपियाँ पर्छ भने अब 2000 मा चाहिँ नि टेस्ट गरिदेऊ भन्नुमा मैले त्यो क्यालकुलेसनबाट नराम्रो ठानिनँ। तर एजुटेसन गर्नेले पनि 100% पिसिआर भनेको छ, उसले पनि पिसिआर भनेको छ, तर कसैले पनि आजसम्म पिसिआरको क्वालिटी राम्रो हुनुपर्छ, बरु कम गर, ताकि तिमीले छोडेको मान्छे नेगेटिभ नै हुनुपर्छ, तिमीले छोडेको मान्छे पोजिटिभ नै त्यही अनुसार 100% ग्यारेन्टी हुनुपर्छ, के अरे क्वालिटीमा हुनुपर्छ भनेको भएदेखि आज यसरी एक्सपोनेन्सियल रूपमा चाहिँ नि बढ्दैन थियो कि। त्यसकारण चाहिँ नि मेरो अझै पनि विनम्र आग्रह के हो भनेपछि यस्तो बेलामा क्वालिटी काउन्ट्स, यस्तो बेलामा हो क्वालिटीले चाहिँ नि म्याटर गर्ने के। अरू बेलामा इन्डिभिजुअल भिक्टिम हुने बेलामा क्वालिटीले इन्डिभिजुअललाई मात्रै फरक पार्छ, तर अहिले चाहिँ नि त्यो इन्डिभिजुअलमा भएको डिफेक्ट्सले त्यसले धेरै अरू मान्छेलाई सार्ने हुनाले यो बेलामा चाहिँ नि हामीले पोजिटिभिटी रिलिज गर्नु अगाडि नेगेटिभिटी रिलिज गर्नु अगाडि केयरफुल भएनौँ भने संसारका सारा उपलब्धता यहाँलाई दिए पनि यहाँले पेन्डेमिक कन्ट्रोल गर्न सक्नुहुन्न। हाम्रो लागि ठुलो बेइज्जती के हुन्छ भनेपछि संसारभरि पेन्डेमिक कन्ट्रोल हुँदाखेरि पनि हामी रुन्चे मुख लाएर हिँडिरहेको हुन्छौँ, हाम्रो देशमा कोही पनि आउँदैन, हाम्रो देशबाट कोही काम परेर बाहिर जानु पर्यो भनेदेखि चाहिँ नि 15 दिनको क्वारेन्टाइनमा बस, 15 दिनको यसमा बस भन्छ भने हाम्रो लागि विदेश जानु भनेको नि एकदमै ठुलो पराकाष्ठ हुन्छ र हामी यति पिछडिएको देश हुनेछौँ। अर्को सेगमेन्टमा मलाई यो कुरा गर्नु मन छ कि पोस्ट कोभिड सिचुएसनमा अहिले चाहिँ हामीले के विचार गर्नुपर्छ भनेपछि अहिले अब म त्यो विषयमा यहाँसँग विषय उठान गर्छु। ट्युबरक्लोसिसको कारणले गर्दाखेरि नेपालीले कति दुःख भोगेका छन्, किनभने नेपाल भनेको ट्युबरक्लोसिसको देश हो। कति देशमा चाहिँ नि ट्युबरक्लोसिस इराडिकेट भइसक्यो। अब नेपालीलाई बोलाउनु अगाडि ट्युबरक्लोसिसमा उनीहरू यताबाट हेर्छन्, पाएदेखि 20 चोटि एक्सरे गराउन खोज्छन्,
यो छ नि त। त्यस कारण हामीले यति धेरै इन्सल्ट बिहोरेका छौँ सर्टेन डिजिजको कारणले गर्दाखेरि। त्यस्तै गरी अब साउथ अफ्रिकन मुलुकले एड्सको कारणले कति धेरै चाहिँ नि दुःख बिहोरेका छन् नि त। उनीहरूको प्रोग्रेसमै एउटा खालको सिलिङ लागेको छ। त्यस कारणले चाहिँ नि हामीले यसलाई त्यस्तो खेलाची रूपमा क्वालिटीलाई खेलाची रूपमा लिएर पेन्डेमिक कन्ट्रोलमा वर्षौँ लगायौँ भने नि यसले चाहिँ नि ठुलो कोलेटरल ड्यामेज गर्छ। यो पिसिआरसँगै सम्बन्धित एक विषय उठान गर्छु म अनि त्यसपछि अन्यत्र मोडिन्छु। त्यो उत्पादकले नै त्यति महँगो बनाएको कारणले प्रारम्भमा त्यति महँगो परेको कि यो खेलखालको उपज त्यो 5500 लगभग पर पर्सन त्यो पिसिआर टेस्टमा पर्न गएको। किनभने अझै पनि 5500 लिनुपर्ने किटहरू छन्, अझै पनि 5500 लिएको ठिक प्राइस हो। तर अब यहाँले पनि त कफीको 5 रुपियाँ तिरेको कफी पनि होला, 20 रुपियाँ तिरेको कफी नि होला होइन, 150 नभइकन चाहिँ कफी नआउने ठाउँ पनि होला। तर अब क्वालिटीको मेजर त्यही भन्दैछु मैले कि को सस्तोको अर्थ त्यो क्वालिटी लेस क्वालिटीको कुरा आयो। त्यसको अर्थ किन छैन? लेस क्वालिटी डेफिनेटली छ। अहिले सिडिसीले के भनिसक्यो, पिसिआरमा 3 टार्गेटमा काम गर भनेको छ। त्यो पिसिआर भनेको फेरि पब्लिकले बुझ्दाखेरि पिसिआर मात्रै होइन, पिसिआरमा टार्गेट्सहरू हुन्छ। जस्तो पहिला नेपालले के भनेको थियो, मलाई चाहिँ नि 2 टार्गेट पिसिआर देऊ भनेको थियो। अब अहिले सिडिसीले WHO ले समेत पनि अति अफोर्ड गर्न सक्ने मान्छेले के भन्छ 3 टार्गेट पिसिआर गर्दैछ भन्नाले 3टा प्रोब, 3टा अलि स्पष्ट पारिदिनुहोस् आम दर्शकलाई बुझ्ने गरी। 3 टार्गेट भनेको जस्तो भाइरसको विभिन्न अङ्ग भनौँ न, अब लेम्यानिस भाषामा है नमिल्न सक्छ साइन्टिफिकली, विभिन्न अङ्ग हुन्छ। जस्तो स्पाइक भन्ने हुन्छ भाइरसमा, एन्भेलप भन्ने हुन्छ भाइरसमा, आरएनए त भइगयो होइन, न्युक्लियोक्याप्सिड भन्ने हुन्छ। सो अब अहिले हामीले चलाइरहेकोमा चाहिँ के भने हुन्छौँ भने अब यसलाई स्विजरल्यान्ड हङ्गेरी भने जस्तो गरी बुझ्नुपर्ने हुन्छ, सबै बुझाउन गाह्रो हुन्छ, नाम मात्रै सम्झे हुन्छ। अब त्यसमा हामीले के भनेको छौँ भने अब हामीलाई एन्जिन, आरडिआरपी र इजिन मध्ये कुनै 2टा टार्गेट हुने गरी चाहिँ नि पिसिआर किट सप्लाई गर भनेर टेन्डर खोल्यौँ भने अब हामीले चाहिँ नि 2टा जिन टार्गेट हुने गरी मान्छेले सप्लाई गर्छ। अब अहिले के भनिरहेको छ भने 3टा जिन हुने गरी चाहिँ नि मलाई सप्लाई गर भने चाहिँ एउटा टार्गेट बढिसकेपछि पिसिआरको भ्यालु बढ्दा जाने हो। त्यसपछि हामीले चाहिँ नि त्यो पिसिआरको किटलाई मेटेरियल र मेटेरियललाई क्वालिटी छ कि छैन भनेर जाँच्न नजानेपछि, हाम्रो कुनै संयन्त्र नभएपछि हामीले के गर्नु पर्यो, अरू कुनै विकसित देशले आइएसओले भनौँ, CE भने युरोपियन नेसनले भनौँ अथवा अमेरिका USFDA ले भनौँ, उनीहरूले ल यो किट चाहिँ नि ठिक रहेछ चलाए हुन्छ भनेर इन्डोर्स गरेको, सर्टिफाई गरेको। WHO ले पनि मैले धेरै किट किने। WHO फेरि सर्टिफाई गर्ने संस्था होइन, नेपालमा यो पनि कन्फ्युजन छ। WHO गरिब देशलाई, यो देशलाई सपोर्ट गर्नुपर्ने ठाउँको लागि बल्क पर्चेजर मात्रै हो, उसँग कुनै पनि मेकानिजम छैन कि यो राइट हो भनेर। उसले पनि एक्सपर्टकै भ्यूमा हेर्नुपर्ने हुन्छ। त्यसैले WHO को बल्क प्रोक्योरमेन्ट भन्छ नि, इन्लिस्ट गरेको। अब एउटा ट्रस्टवर्दी संस्थाले पनि किनेको छ, हो ट्रस्टवर्दी संस्थाले पनि WHO जस्तो ट्रस्टवर्दी संस्थाले नि किनेको छ भनिसकेपछि चलाउनु पर्ने भन्ने चाहिँ नि हाम्रो मान्यता हो। अब हेर्नुहोस् न, आजको दिनमा नेपाल गभर्मेन्टको मात्रै ट्रस्ट कम भयो र WHO कै ट्रस्ट कम भयो नि त। त्यसैले ट्रस्टले कस्तो भ्यालु राख्छ भन्ने कुरा छ नि पेन्डेमिक कन्ट्रोलमा। अब WHO सँग ट्रस्ट भएन अमेरिकालाई, WHO सँग ट्रस्ट भएन ब्राजिललाई, होइन हामीले देखेको। अब के हल्ला हुँदैछ, WHO सँग पनि कुरा गर्ने यस्तो पनि भयो नि त। हामीले देखेको WHO, म बच्चा हुँदा देखेको, म ग्रोन अप हुँदाखेरि देखेको WHO को भ्याल्यु र आज पेन्डेमिक आएपछि WHO को भ्यालु कसरी खस्केर गयो। मैले WHO अगेन्स्टमा भनेको होइन, तर ट्रस्टको भ्याल्यु भनेको मैले होइन। त्यस कारणले चाहिँ नि आजको दिनमा पनि 5500 लिएर पनि नपुग्ने पिसिआर किट्सहरू पनि छन्, त्यति सर्टिफाइड क्वालिटीको होइन। अब यहाँ एउटा गम्भीर प्रश्न के आयो भने लोक कल्याणकारी राज्य एक सरकारलाई अभिभावकको रूपमा मानिन्छ। त्यो सरकारले लो क्वालिटीको पिसिआर टेस्ट गरिरहेको छ र नेपाली जनमाथि स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। यसको अर्थ क्वालिटीवाला छैन भन्ने एक अर्थ लाग्यो। दोस्रो, जनताको स्वास्थ्य त्यो पुँजीसँग मात्रै दाँच्ने हो र? जब हामी लोक कल्याणकारी राज्यको कुरा गर्छौँ, यत्रो ठुलो लोकतन्त्रको कुरा गर्छौँ, समाजवाद उन्मुख संविधानको कुरा गर्छौँ, जनता निर्वाचित सरकारको कुरा गर्छौँ, यो विषय त यो अलिक खतरनाक अवस्था देखियो। त्यसको अर्थ त
क्वालिटीको छैन भन्ने अर्थ भयो। क्वालिटीको छ कि छैन भन्ने मेकानिजम हामीसँग छैन भन्दैछु मैले अहिलेसम्म। किन मूल्याङ्कनको त्यसको परीक्षण गर्ने कुनै तर मैले यो प्राइसको गन्जागोल अर्को गन्जागोल रहेछ। प्राइसको मामलामा चाहिँ नि मैले के मात्रै डिबेट गर्न खोजेको भने हामीले क्वालिटीमा डिबेट गर्न जरुरी भयो, किनभने यसको कारणले गर्दाखेरि पनि एक्सपोनेन्सियल रूपमा फल्स नेगेटिभिटी बाहिर गएर इन्फेक्सन बढेको छ भन्ने कुरा म आज इस्टाब्लिस गराउन चाहन्छु। प्रुफ गर्न सक्दिनँ म, किनभने मैले फेरि म यहाँ टेबलमा बसेर प्रुफ गर्न थालेँ भने त फेरि साइन्सको कुरा कहाँ आयो। त्यस कारण मैले के रेज गर्न खोजेको भने क्वालिटी छ भनेर पनि प्रुफ गर्नुपर्छ नि त, प्रुफ गरिदिनुहोस् नि त अहिले हामीले। त्यस कारण म प्राइभेट सेक्टरलाई पनि के भन्न चाहन्छु भने मैले गरेको काममा चाहिँ नि क्वालिटी छ। अब सबभन्दा महँगो किट युज गरेर क्वालिटीको काम गर्ने मान्छेलाई 2000ले पुग्दैन। अब 500 को किट किन्नेलाई त 2000 नै महँगो भयो नि। मैले के भनेको भने त्यस कारण चाहिँ एउटै तराजुमा राखेर जोखेर चाहिँ नि हुँदैन। वी हेभ टु मेक स्योर कि 2000 लिनेले अब चिकन मोमै खुवाइराखेको छ चिकन भनेर, मटन मोमै खुवाइरहेको छ मटन भनेर, हुन्छ नि सिनेमामा हँसाउँला कौवा बिरयानी हुन्छ नि, अब चिकन बिरयानीको पैसामा कौवा बिरयानी खुवाइरहेको छ कि, यो मोनिटरिङ गर्नु परेन। त्यस कारण चाहिँ नि जब हामीले लाइसेन्स दिइसकेको ल्याबोरेटरिजहरूले निकालेको टेस्टलाई त मान्यता दिनु पर्यो। जब तिनीहरूले निकालेको टेस्टलाई मान्यता दिनुपर्छ भनेपछि लाइसेन्स दिनुको अर्थ के हो कि उनीहरूले निकालेको चिज ठिक छ है। मैले फेरि के भन्दैछु, रिजल्टमा रुने होइन, प्रोसेसमा रुने हो, प्रोसेसमा भित्र चिर्ने हो। रिजल्ट त्यति बेला मात्रै खराब आउँछ जति बेला योर प्रोसेस इज प्रब्लमेटिक। प्रोसेसभित्र के हुन्छ, 6वटा इनपुट हुन्छ। एउटा इनपुट हाम्रो हातभित्र छैन, मदर नेचर जो च्यालेन्ज गरिरहेछ भनेपछि उहाँले खर्च गर्नुभएको पैसा, उहाँले राख्नुभएको म्यान पावर, उहाँले गर्नुभएको किन्नुभएको मेटेरियल, उहाँले राख्नुभएको टेक्नोलोजी मसिन ठिक छ कि छैन, त्यो विचार नगरिकन त्यसले निकाल्ने रिजल्टमा चाहिँ नि गनगन गरेर केही फाइदा छैन। रिजल्टमा गनगन गर्ने नै होइन। कोको कोला बनाएको भए पो कालो रङ देखेन फाल्दै भन्नु। अब एउटा मान्छेको नेगेटिभलाई पोजिटिभ दिने, पोजिटिभलाई त्यो मान्छेलाई फाल्न त मिलेन। त्यस कारण हेल्थ केयरमा क्वालिटी कन्ट्रोलको कुनै पनि उपादेयता छैन। हेल्थ केयरमा क्वालिटी एस्योरेन्सको मात्रै उपादेयता छ भन्नाले निक्लिनुभन्दा अगाडि हामीलाई स्योर होस् कि यो राइट निक्लिरहेछ, हेर्नै नपरोस् यो राइट निक्लिरहेछ, यो राइट निक्लिरहेछ। म्यानुफ्याक्चरिङमा मात्रै हो, पाइन्टमा मात्रै चाहिँ नि उद्रियो भनेदेखि सेलमा राख्ने होइन, यत्रो यत्रो ब्रान्डेड चाहिँ नि के अरे ग्यापको के अरे कोड चाहिँ नि 50% डिस्काउन्टमा छ। अब तपाईँ एचआइभी तपाईँ चाहिँ नि सुगर गर्न आउनुभयो, लेट्स से सबभन्दा सजिलो। अब मसँग पैसा छैन, अब म चाहिँ तेरो पैसा 100 रुपियाँ रहेछ सुगर टेस्ट गरेको, म 50 रुपियाँ मात्रै दिन्छु, यसो सुगर गरेर देन भन्न मिल्छ र? मिल्दैन नि त। त्यस कारण यसमा हाफ प्लेट मोमो दे भन्न मिल्छ, तर मलाई आधा जस्तो पैसा लिएर कोभिड टेस्ट यस्तो भन्न मिल्छ र? मिल्दैन नि। त्यस कारण हेल्थ केयरमा क्वालिटी कन्ट्रोल भन्ने चिज यसको अर्थ जुन टेस्ट हामी गरिरहेका छौँ यो क्वालिटीमा छैन, विश्वसनीय छैन। यो विश्वसनीय छ कि छैन भनेर हेर्ने मेकानिजम सुरु होस् भन्ने मेरो डिमान्ड हो। अब यसले बडा ठुलो समस्या सिर्जना गर्ने हो। ठिक छ, यो विषय एउटा छलफल बहसको विषय, आम दर्शकलाई म सरकारवाला सरकारी मानिसहरूलाई पनि सरकारलाई पनि यो ध्यान आकृष्ट होस्, म यही अनुरोध गर्छु। अब सवाल के रह्यो भने सरकारी अस्पताल र निजी क्षेत्रका अस्पतालहरूले प्रोभाइड गरिरहेको नेपाली जनको स्वास्थ्यसँग सम्बन्धित विषय र क्वालिटीको जो हामी कुरा गरिरहेछौँ नि, यत्रा अस्पतालहरू पनि, यत्रा मेडिकल कलेजहरू छन् अनि यत्रा स्वास्थ्य कर्मीहरू छन्, हामी यत्रो काम गरि त रहेका छौँ। आम चिकित्सकहरूका अनि प्रशासकहरूका शासकहरूका बारम्बारका यी लवज या भनाइहरू सुन्ने गरिन्छ। समग्रमा तपाईँको विचारमा नेपालमा कार्यरत अस्पतालहरू, सरकारी निजी क्षेत्र, स्वास्थ्य कर्मीहरू, उनीहरूको बिहेभियर, उनीहरूले गरेको गतिविधि र एउटा मापदण्डको जो हामी कुरा गर्छौँ, न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने ढङ्गले जो बेसिक निड्सको हामी कुरा गर्छौँ, त्यो स्थितिमा छ कि छैन हाम्रा अस्पतालहरू, चिकित्सा कर्मीहरू? नेपालमा कसैले पेन्डेमिकमा काम गर्यो भने त्यो कसैले गर्यो भने त्यो सबै मेडिकल प्रोफेसनको मान्छेले मात्रै गरेको। आजसम्म जो मान्छे जसले काम गरिरहेछ नि, जो यो देश टिकिरहेको छ नि, त्यो चाहिँ नि तपाईँको फ्रन्टलाइनर्स, डक्टर्स, नर्सेस, ल्याबोरेटरी प्रोफेसनल्स, उनीहरूले टिकाइदिएको हो। किनभने तपाईँले चाहिँ नि ज्यान माया मारेर उनीहरू आर्मी जस्तै भए के। अब जस्तो तपाईँले आर्मीमा जब गर्ने भनेको भलिबल खेल्न, फुटबल खेल्न, स्पोर्ट्स गर्नलाई जाने होइन नि, पऱ्यो भने बन्दुक बोकेर लडाइँमा जानलाई, त्यो त क्लियर कट कुरा हो नि आर्मीमा जानु भनेको। त्यस कारण
अब त्यस्तै गरी पोलिटिक्समा जानु भनेको के हो उहाँहरूको डेफिनेसन होला, सरकारी जागिरमा जानु भनेको के हो उहाँहरूको डेफिनेसन होला, तर मेडिकल प्रोफेसनमा जानु भनेको के हो उहाँहरूले राम्ररी बुझेको देखियो। अहिले हेर्दाखेरि पिपी नदिए पनि लौ, डे वानदेखिको कुरा सोध्नु न होइन। अनि त्यसपछि अब हिजो अस्ति त झन् डक्टर नै एकजना चाहिँ नि बिरामीसँग कुरा गर्दाखेरि चाहिँ नि जानुभयो होइन। अब उहाँको हि पास्ट वे, उहाँ चाहिँ नि उहाँले ज्यानै गुमाउनु भयो होइन। तर प्राइभेट सेक्टर नभएको भए अहिले भेन्टिलेटरकै कुरा गरौँ के हुन्थ्यो होइन। मैले धेरै आफ्नै पर्सनल्ली आफ्नो रिलेटिभ्सहरूमा पनि अब चाहिँ नि हस्पिटलाइज गर्नलाई एउटा चाहिँ नि रुम बुक गर्नको लागि 200वटा भन्दा बढ्ता कल गरेको छु होइन। अल प्याक्ड छन् होइन। अब भेन्टिलेटर चाहे बेला भेन्टिलेटर खोज्ने होइन, मैले पहिलेदेखि भनेको मार्चदेखि नै म यो कुरामा चाहिँ नि धेरै भोकल भएको छु कि अब भेन्टिलेटर चाहियो, अब भेन्टिलेटर खोजेर त संसारले भेन्टिलेटर खोजे बेला भेन्टिलेटर खोज्ने होइन नि। हामी कहाँ केही नभएको बेलामा भोलि गएर भेन्टिलेटर चाहिन सक्छ भनेर प्रिपेयर्डनेस भने त्यो हो कि प्रिपेयर्डनेस हुनुपर्ने। अब मलाई चाहिँ नि यो कुरामा चाहिँ नि के छ भने प्राइभेट सेक्टरले धेरै नै काम गरेको छ, तर सबैको एक्सेप्सन्सहरू हुन्छ, सबैको एक्सेप्सन्सहरू हुन्छ। त्यस कारण चाहिँ म अझै पनि आई वान्ट टु कम ब्याक कि कुन पैसा लिनु पर्थ्यो भन्ने कुरा चाहिँ नि कुन सामान दिएर भन्ने क्वेसन गर्नु पऱ्यो। त्यस कारण क्वालिटीको सामान दिएर सस्तोमा दिए भन्नु पनि नराम्रो कुरा हो, अनि क्वालिटीको सामान दिएर 2000 लि भन्नु पनि नराम्रो कुरा हो। त्यस कारण तैँले क्वालिटी दिएको छ कि छैनस् भन्ने ल्याबोरेटरी साइन्समा राम्रै प्रोटोकल छ, त्यो नयाँ सिक्नुपर्ने कुनै पनि साइन्स होइन। यो मान्छेको काम राम्रो छ कि छैन, यसले निक्ले यो प्रोसेसबाट निक्लेको क्वालिटी राम्रो छ कि छैन भन्ने चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर नै छ। क्वालिटी कन्ट्रोलका विधिहरू छन्। अनि फेरि इक्वास भनेको के भने आफूभन्दा जान्ने ल्याबलाई आफ्नो स्याम्पल पठाउने र त्यहाँबाट आफ्नो जस्तै रिजल्ट आउँछ कि आउँदैन भनेर हेर्ने। अर्को फेरि क्वालिटी कन्ट्रोलका विधिहरू छन् बेन्चमार्किङ गर्ने भन्नाले एउटै स्याम्पल 10वटा ल्याबलाई दिँदाखेरि सबैजनाको रिपोर्ट हेर्ने, कसले कस्तो रिपोर्ट बेन्चमार्किङ भन्नाले नेपालको बेन्चमार्किङ गर्नलाई हाम्रो लाइसेन्स प्राप्त सबै संस्थाहरूलाई एउटै सेम स्याम्पल्स दिएर रिजल्टहरू अननोन भएको तेरो के आयो मेरो के आयो त्यही त हो नि। एक्जाम लिने त्यो नै सुरु भएन, अनि त्यसपछि कसरी थाहा हुन्छ? अब मैले यहाँ बोलेर क्वालिटी छैन भन्दा पनि भएन, यहाँले बोलेर क्वालिटी छ भन्दा नि भएन। अब यहाँको ब्लड प्रेसर कति 120/80, साइन्सले के माग्छ एभिडेन्स बेस। अब मैले लिएर स्टेथोस्कोप र कफ लगाएर जाँच्नु पऱ्यो नि त 120/80 हो कि होइन। तपाईँले भन्नुभयो भन्दा मैले पत्याउन जरुरी छैन नि क्वालिटीमा। अब कहाँनिर इरर रह्यो त? यो अलिक यत्र तत्र आइरहेको चर्चाको कुरा आम संसारमै आएको छ यो विषय। त्यो के भने कोरोना भाइरस भएको मानिस अस्पतालमा बस्न नपाएर सडकमै कन्तबिजोग भएर बस्नु परेको, अस्पतालहरूले नलिएको, भेन्टिलेटर उपलब्ध नभएको, आइसियुहरूको फेसिलिटीहरू नरहेको, अनि त्यो चिकित्साकर्मीहरू अस्पतालहरूले सर्भिस दिएको भनेर त्यो मान्ने आधार के रह्यो? अब त्यसमा कम्युनिकेसनको पनि अलिकति रोल रहेछ। मैले त्यही भनेर चाहिँ नि कम्युनिकेसन भनेको पोलिटिसियनले गरे जस्तो पर्चा छर्ने होइन, मान्छेले बुझेको मेकस्योर गर्नुपर्छ, विभिन्न स्टोरी टेलर्सहरू क्रिएट गर्नुपर्छ, ट्रस्टवर्दी मान्छेहरूलाई युज गर्नुपर्छ भनेको कारण त्यो हो। अब यहाँ रहेछ विधि, स्वास्थ्य मन्त्रालयले एउटा नम्बर दिएछ, हटलाइन नम्बर, हन्टिङ नम्बर के भनेर कि आफूले घरबाट बिरामी भयो भनेर निकाल्नु अगाडि कुन अस्पतालमा बेड खाली छ भन्ने सूचना उहाँहरूसँग हुने रहेछ। त्यसमा फोन नम्बरमा चाहिँ नि फोन गरेर अब हाम्रो बिरामीलाई हस्पिटलाइज गर्नुपर्ने भयो, अब अवेलेबल कोभिड अस्पतालमध्ये कहाँ चाहिँ नि हामीले लाँदाखेरि फर्किनु पर्दैन भनेर एक कल फोन गरेर अनि त्यहाँ लाने व्यवस्था गरेको रहेछ। अब त्यो चिज चाहिँ नि मैले अस्ति टेलिभिजन हेरेर सुने। त्यस कारण म सबै टेलिभिजन पत्रिका योहरूलाई के रिक्वेस्ट गर्छु भनेपछि गभर्मेन्टले के पनि गरेन भन्नु भन्दाखेरि पनि गरेको नपुगेको हो र उनीहरूले गरेको एक्टिभिटिजमा हाम्रो इन्भल्भमेन्ट, हाम्रो इन्गेजमेन्ट के हो, हामीले कसरी मान्छेलाई बताउन सक्छौँ भनेर त्यो चाहिँ नि फ्ल्यासमा गरेर हुन्छ कि पपुलर प्रोग्राममा तपाईँहरूको बिरामी छ भने यो फोन नम्बरमा फोन गरेर अनि मात्रै चाहिँ नि लानुहोला। त्यो फोनमा फोन गरे हो, अब त्यो फोनमा रेस्पोन्स कसरी हुन्छ, त्यो फोन चाहिँ नि टिङ टिङ घन्टी गरेर उठ्छ कि फेरि त्यो क्वालिटीको कुरा अन्त छ। तर उहाँहरूले त गभर्मेन्टले त भनेको छ नि त मलाई यो नम्बरमा फोन गरेर सोधेर यहाँ लग्यो भने चाहिँ कन्तबिजोग नहुने चान्सेस धेरै छ भनेर त भन्नुभएको छ। त्यसैले त्यसलाई एकदम मासमा चाहिँ नि फैलाइदिनु पर्यो। आम सञ्चारकर्मीहरूको काम पनि त्यो पनि एउटा मध्येको हो। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एउटा विषय, जड विषय के भने
अहिलेसम्म हेर्दाखेरि झन्नै हामीले यो कोरोना भाइरसको 8 महिना व्यतीत गरेको अवस्था छ। हजुर, विश्वको अवस्था चाहिँ झन्नै 1 वर्ष त्यस्तो स्थिति छ, निरन्तर जारी छ। हाम्रो उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। मुलुकको आर्थिक अवस्था अत्यन्त अप्ठ्यारो कारुणिक अवस्था छ भनेर भन्छन् त्यहीँका भित्रका प्रशासकहरू पनि। यो पोस्ट कोभिड जुन हामी कुरा गर्छौँ, यसपछि उत्पन्न हुन सक्ने सङ्कटहरू अरू समग्र तस्बिरलाई हेर्दा कतातर्फ प्रेरित हुन्छ, कहाँ जान सक्छ, कहाँ प्रवेश गर्छ? त्यस्तो धेरै एक्साइटेड हुनुपर्ने सिचुएसन छैन होइन। अब कहिलेकाहीँ चाहिँ नि कुनै चिज भगवान्ले नेचरले दिएको चिज चाहिँ नि ब्लेसिङ कम्स इन डिस्गाइज भन्छ नि, लुकेर चाहिँ नि भाग्य विधाता आएको भन्या जस्तो सिचुएसन पनि देख्दैन। किनभने हामी चाहिँ नि 3टा चिजमा मारमा खाएको छौँ। एउटा चाहिँ नि हाम्रो मेन चिज भनेको हाम्रो म्यान पावर विदेशमा काम गर्न जाने होइन। अब विदेशमा काम गर्न जाने चाहिँ होल वर्ल्ड नै कति धेरै ले अफहरू भएको छन्, बिजनेस बन्द भएका छन्, कस्ता ठुल्ठुला ब्रान्डहरू चाहिँ त्यो भएको छन् भनिसकेपछि चाहिँ नि अब आर्थिक मन्दीको बेलामा हाम्रो मान्छेहरू विदेश गएर कसरी काम गर्लान्। अब हामी वर्षौँसम्म यो आगो निभाउन नसक्ने मान्छेले चाहिँ नि तपाईँको कसरी चाहिँ नि मान्छेले विश्वास गर्लान् कि नेपालबाट आएको म्यान पावरले चाहिँ नि के अरे काम गर्लान् भनेर। तेस्रो फेरि हामी चाहिँ नि पर्यटनमा उद्योगलाई चाहिँ नि बढावा दिने मान्छे। अब वर्षौँसम्म हामी यसैमा लडेर भिडेर बसेर पर्यटन उद्योगले कहिले चाहिँ नि फेसिलिटी पाउने होइन। सो पर्यटन उद्योग भनेको त विशाल डिटर्मिनेन्ट्स भएको चिज हो होइन। त्यसबाट त एउटा टुरिस्टबाट कति 9 जना कि 10 जना नेपाली पालिन्छन् रे भन्ने सुनेको मात्र भनेपछि त हामी त कुनै हालतमा पनि यसै त गरिब थियौँ होइन। त्यसमाथि हामीले गर्नै नपर्ने खर्च चाहिँ नि गर्नु पर्यो हेल्थ केयरमा। हाम्रो बजेटको चाहिँ नि धेरै पर्सेन्टेज चाहिँ नि हामीले यसमा खर्च गऱ्यौँ। अब हाम्रो विदेश जाने मान्छे चाहिँ नि अब उस्तै एकदम नराम्रो कन्ट्रीमा मात्रै जाने भए, राम्रो कन्ट्रीले त अब यिनीहरू कोभिड कन्ट्रोल गर्न नसक्ने, यिनीहरू नै चाहिँ त्यो हुने हो कि आएपछि पिसिआरको रिपोर्टले जाने बेला पिसिआर रिपोर्टले एयरपोर्टमै 15 दिन बस भने चाहिँ हामीले कसरी अफोर्ड गर्ने होला, फेरि उनीहरूका चाहिँ नि होटेलका फी कसरी तिर्ने होलान् होइन। त्यस कारण म चाहिँ नि अलिकति, तर त्योभन्दा ठुलो कुरा के भनेपछि क्यापेक्स भन्छ नि सर, जुन क्यापिटल इन्भेस्टमेन्ट भनेको चाहिँ इन्भेस्टमेन्ट हुनुपर्ने। इन्भेस्टमेन्टले के भन्छ भने त्यसबाट रिवार्ड आइरहनु पर्ने। तर हामीले अहिले जो जति हेल्थ केयरमा इन्भेस्ट गऱ्यौँ नि त्यो एक्सपेन्सेसमा गयो कि। जस्तो पिसिआर मसिन किन्यौँ त्यो भोलि युज नहुने अवस्थाको किन्यौँ भनेपछि त्यत्रो पैसा क्यापिटलमा खर्च गऱ्यौँ, इक्विपमेन्टमा खर्च गऱ्यौँ, त्यो इन्भेस्टमेन्ट हुनुपर्ने। अब हामीले किनेका पिसिआर मसिनमध्ये आज लेखेर राख्नुहोस्, अब भोलि पोस्ट कोभिडको सिचुएसनमा हामीले दैलेखदेखि कहाँसम्म पिसिआर मेसिन राखेका छौँ नि, त्यो मेसिनको 80% मेसिनले पिसिआरकै रूपमा काम गर्ने छैन, गर्दैन। अब भनेपछि त्यो इन्भेस्टमेन्ट भएन नि त, त्यो त एक्सपेन्स भयो नि त। त्यस कारण अब यहाँले मसिनमा हालेको पैसा डाइरेक्ट एक्सपेन्सेस भएपछि त त्यो 26 अरबको लेखाजोखा त त्यति बेला हुने भयो नि त, केमा हालेको पैसा भनेर होइन। त्यस कारण म पोस्ट कोभिड सिचुएसन चाहिँ अत्यन्त निराशापूर्ण देख्छु। सकेभन्दा छिटो यो आगो निभाएर हामी चाहिँ नि आफ्नो काममा फर्किन पाएदेखि चाहिँ नि देशले अलिकति राहत पाउँछ। आगो निभाउने भने के? यो पेन्डेमिकको आगो क्या, महामारीको आगो छ नि, यो त रोगको मात्रै आगो छैन नि सर, भोगको आगो छ होइन, अनि त्यसपछि रिलेसनसिपको आगो छ, त्यो धेरै चिजको आगो बल्या हो नि यो होइन। यो रोगको मात्रै आगो त छैन नि। अब कसैलाई पैसा कमाउने आगो बढिरहेको छ यहाँनिर होइन, त्यो धन्दा विभिन्न खाले आगो बलिरहेको छ नि। यसलाई चाहिँ नि सकैभन्दा छिटो निभाउन सकेदेखि चाहिँ नि हाम्रो त्यसपछि पोस्ट कोभिडको कुरा गर्नु। आज बसेर हेर्दा पोस्ट कोभिड सिचुएसन इन नेपाल इज भेरी भेरी डेन्जरस, स्केरी के, एकदम डरलाग्दो अवस्था। फेरि त्यहाँ पनि त्यो व्यवस्थापन, कुशल व्यवस्थापक र असल राम्रो ढङ्गको व्यवस्थापनकै कुरा महत्त्वपूर्ण हुने रहेछ। हस्, तपाईँसँग म केही समय कुरा गरेँ, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि, सबैजनालाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुशील थापा, स्वास्थ्य गुणस्तर विश्लेषक। पछिल्लो आम जिज्ञासालाई सुशील थापा मार्फत म सम्बोधन गराउने प्रयत्न गर्दै थिएँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।